चाहिँ खुकुरी प्रहार गरेर विभत्स हत्या गरिसकेपछि यतिखेर यो विषय गम्भीर बनिसकेको छ र सम्झना माझीलाई चाहिँ तिलबहादुर माझीले रहस्यमय तरिकाले र विभत्स तरिकाले हत्या गरिसकेपछि यो विषयको हामीले निरन्तर रूपमा रिपोर्टिङ गरिरहेका छौँ र हामीले पीड़क पक्षको पनि कुराकानीलाई जोडिसकेका छौँ भने यतिखेर हामी पीड़ित पक्षको मृतकका आमा बुवासँग प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ। यो घटनाको वास्तविकता के हो र उहाँहरूले हामीलाई फोन सम्पर्क गरेर हाम्रा कुरा पनि राखिदिनु पर्यो, हामी पनि हाम्रा कुराहरू मिडिया मार्फत सम्प्रेषण गर्न चाहन्छौँ भनेर फोन गरिसकेपछि यतिखेर हामी यहाँ उपस्थित भएका छौँ। र सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईं अनि हामी शेर्पाका टेलिभिजन दुवैजनालाई स्वागत गर्दै हजुरहरूको कुरा के हो अलिकति राखिदिनु भने म अनुरोध गर्न चाहे। हजुर नमस्कार। हामी त मलाई त के शङ्का छ भनेदेखि नि अब यो घटना कसरी घट्यो भन्दा कसरी अशङ्का छ भनेदेखि हामीले त्यो जति पनि यहाँ छोरीले चाहिँ नि जुन सम्झनाले चाहिँ नि त्यो घर बनाउँदाखेरि पहिला चाहिँ नि हामीले यहाँदेखिको छोरी ज्वाइँले भएर यहाँ हामीसँग रकम लगेर त्यो घर बनाउँदाखेरि लगेको छ अनि त्यो पैसाको आवश्यक परेर यतिखेर मैले छोरीलाई पैसा चाहियो त्यो पैसाको त्यहाँ कुरो गर घरमा त्यो पैसा चाहियो लु यहाँ हामीलाई चाहियो भन्दाखेरि अनि त्यही पैसाको बारेमा अब घरमा त केही भना भन भयो होला जस्तो शङ्का मलाई लागेको छ होइन। अनि त्यही पैसाको बारेमा त्यस्तो झगडा भयो होला त्यहाँ घरमा त्यहाँ भना भन भयो होला र अनि त्यसैको बारेमा जाने अनि त्यो घटना त्यसरी घट्न गएको होला जस्तो लागेको छ। अब पागल भन्छन् पागल जस्तो पनि छैन मान्छे हेर्दाखेरि मान्छे त्यस्तो खालको छ त्यो पैसाको बारेमा त्यो घटना भयो जस्तो मलाई लागेको छ शङ्का चाहिँ। जस्तो घटना भइसकेपछि हामी निरन्तर रिपोर्टिङको लागि धरान पनि पुगेका थियौँ। धरानमा पुगिसकेपछि उक्त परिवारसँग जो हत्या गर्ने व्यक्तिका चाहिँ आफन्तहरूसँग हामीले कुराकानी गरेका थियौँ। उहाँहरूले त्यतिखेर चाहिँ दुवैजना सम्झना र उहाँको श्रीमानको चाहिँ सम्बन्ध राम्रो रहेको तर यो आकस्मिक भएको हो भनेर भनिराख्नु भएको थियो। पहिले पनि झगडा हुन्थ्यो कि के थियो यसको बारेमा? त्यो त्यस्तो झगडा चाहिँ त्यो थाहा छैन होइन, अहिलेसम्म त राम्रै थियो। त्यो चाहिँ घटना घट्नुभन्दा अलिकति अगाडि 11-12 बजे जस्तो फोन आएको थियो उतादेखि। अब त्यो जुन त्यो काट्ने चाहिँ अब हत्याराले चाहिँ अब कहिले मसँग यसरी फोन गरेको थिएन होइन, त्यतिखेर मात्रै फोन गरेको थियो। म राम्रो भएँ सध्दैछु म राम्रो छु भोलि पर्सितिर म भेट्न आउँछु त्यहाँ तपाईँहरूलाई भनेर चाहिँ त्यो कुरो भनेको थियो र एकछिन 2-4 बजेतिर त्यस्तो घटना पनि घटिसकेछ। त्यतिखेर हामीलाई खबर पनि भएन, घटना घटेर धेरै बेर पछाडि हामीलाई फोन पनि आयो। त्यहाँ हामी जाँदाखेरि जुन अब त्यो मृतक सम्झना को त्यो लास पनि हामीले देख्न पाएनौँ। हामीलाई खबरै नगरिकन अघि लास पनि उठाएर हस्पिटल पुऱ्याइसकेको रहेछ र पोस्टमार्टम पुगिसकेको रहेछ। वहीँ जाँदाखेरि उपचार गर्दा गर्दै चाहिँ मृत्यु भएको भन्ने कुरो छ। उनीहरूको मृत्यु चाहिँ यही घरमै कोठामै चाहिँ मृत्यु भइसकेको रहेछ। जस्तो हामीले उहाँको श्रीमान सम्झनाको श्रीमानको भाइसँग कुराकानी गर्दाखेरि उहाँले बताउनु भएको थियो कि दाइले प्रहार गरिसकेपछि म कोठामा गएँ, कोठामा गएपछि भाउजूको सास अलिअलि चलिरहेको थियो अनि मैले भाउजू चाहिँ त्यतिखेरै नै बित्नु भयो भनिराख्नु भएको थियो। अलिकति कुरा पनि बाँझे जस्तो देख्यो है। त्यहाँ पनि त्यतिखेर नै बितेको भन्ने चाहिँ भनेको छ त्यो देवर भन्नेले चाहिँ। हजुर त्यतिखेरै त्यहाँ नै अलिकति सास चल्दै थियो, सास चल्दाखेरि ब्लड गइरहेको थियो। अलिकति मैले काँठामा राखेर चाहिँ टाउको राखेँ अनि तल खाटमा सार्दाखेरि सास गएको त्यतिखेर चाहिँ भनेको छ। अब त्यहाँ कतिपय कुरोहरू के पनि छ भनेदेखि उता हस्पिटल पुऱ्याएर यहाँ उपचारको क्रममा मृत्यु भएको भन्ने कुरो पनि थियो त्यहाँ, त्यस्तो कुरो पनि मैले सुनेको छु। अब जस्तो यतिखेर घटना त घटिसकेको छ, जुन पीडा पर्नु पाउनुपर्ने त्यो पीडा तपाईँहरूलाई पाइसक्नुभयो होइन, त्यो एकदम दुःखद छ। तर अब जस्तो हत्यारालाई त कारवाही नै हुन्छ नै भन्ने कुरा हो, तर तपाईँहरूको आशंका चाहिँ के हो? हत्यारालाई चाहिँ अब कारवाही त अब गर्नै पर्यो। हत्यारालाई त त्यति अब सजाय त हुनु पर्यो, हाम्रो छोरीले सम्झना न्याय पाउनु पर्यो भन्ने त्यही कुरो छ। हाम्रो यस्तो न्याय नपाउने शङ्का चाहिँ के देख्नु भयो बा? हत्यारालाई चाहिँ मानसिक रोगी भनेर छुटकारा दिन्छन् कि भन्ने तपाईँलाई शङ्का? त्यस्तो छ हजुर, त्यही हो शङ्का चाहिँ। अब त्यहाँनिर जाने मेन्टल भन्ने छ, अब दिमाग अलिक खराब भएर चाहिँ त्यो घटना घटेको भन्ने छ, त्यो त्यो छिटै नै अब छुट्छ भनेर चाहिँ त्यो हालेको होला नि उनीहरूले त्यसरी होइन। अनि त्यो होइन, त्यो त्यसरी त्यो पागल भएको पनि होइन, त्यो केही पनि होइन, त्यही हो, त्यो त्यही गाजा साँझा केही खान नपाएर नै त्यो त्यस्तो भएको होला। जस्तो आमाले चाहिँ यसलाई अलिक कसरी बुझ्नु भएको छ? मैले त्यही बुझेको छु, अब के भन्ने,
अब एक बजे यहाँ फोन आको राम्रै छु त भए भन्यो भरे चार बजे त्यसो फेरि एकैचोटि पाँच बजे होला हौ फोन आयो पाँच बजे फोन आयो अनि एकैचोटि नानी चाहिँ रुयो फोनमा केही आवाज आवाज आएन मेरो बाबु भनेको आयो तपाईँ जसरी धरान आउनु मात्रै भनेको छ अनि के नै भयो भनेर हामीहरू पनि घरमा थिएन घरदेखि बाहिर हिँडिसकेको थियौँ हामी घरदेखि बाहिरै थियौँ हामी अन्तै ठाउँ हामी गइसकेको थियौँ त्यहाँ जाने काम थियो र अनि उतै फोन आएर अनि हामीहरू चाहिँ उतै उतैदेखि अनि धरान गएको अनि त्यहाँदेखि जस्तो सम्झनाको विवाह भएको पनि धेरै लामो समय भइसकेको रहेछ सोह्र वर्ष भनेको धेरै लामो समय हो त्यतिखेर चाहिँ बिचमा सम्बन्धमा दरार आएको थियो कि थिएन त्यस्ता छुट्ने फुट्ने खालका किसिमका झै झगडा हुने किसिमका जब त्यही पैसाको कुरो गर्नु थाल्यौँ त्यो पैसा दिएर एक डेढ महिना भयो कुरो चाहिँ गरेपछि मात्रै अनि यस्तो छोरीसँग रकम कुरो गर्दाखेरि अब घरमा कुरो गर्यो होला त्यही घर पैसाको बारेमा पैसाले हत्या भएको होला यस्तो शङ्का लाग्छ जस्तो तपाईँले चाहिँ छोरीलाई घर निर्माणको लागि निरन्तर रूपमा त्यो पैसा दिनुभयो होइन सहयोग गर्नुभयो ज्वाइँ चाहिँ आउनु भएको थियो कि थिएन त होइन ज्वाइँहरू आउनुभएको थियो छोरी र ज्वाइँ उनीहरू पनि आउँथ्यो नि अनि दुईजनालाई भएर त्यो पैसा दिएको अन्त घर जस्तो अब तपाईँहरूको यो अहिले चाहिँ भनाइ चाहिँ के रह्यो त अब त्यही हो हत्याराले चाहिँ अब सजाय पाउनुपर्छ छोरीले पैसा पनि के छ अहिले के अरे अब छोरी ज्वाइँको नानी पनि छ भन्ने कुरो छ नानीको विषयमा अलिकति बताइदिनुहोस् अहिले कहाँ छन् के गर्दैछ अहिले हामी त्यहाँ गएपछि छेउै पर्नु दिएन त नानीहरूलाई छेउै परेन किन नदिएको त छेउमा मन पर्ने आफ्नो बाजे बोजूसँग पहिले त्यो कुरीले हान्दाखेरि कराएको थियो चिचाएको थियो छोराले बहिनी अब भन्छ भनेर होला नि छोरालाई तारियो भनेपछि नाति कि नाति नछन् सानो छन् त्यतिखेर ती सानो नानीले पनि प्रत्यक्ष देखेर यहाँहरूलाई बताउनु भएको छ कुकुरले हानेको भनेर बुवाले बुवाले चाहिँ नै मेरो बाबाले आमालाई काट्नु हो कुकुरले काटेर आमा मर्नु हो भनेर भन्छ त्यो सानो नानीले के छ त अहिले आशंकाको कुरो छ तपाईँहरूको आशंकाको कुरा आयो होइन अब उताबाट जुन चाहिँ छ नि जस्तै अब तपाईँहरूको सन्धितर्फबाट के कुरा आइरहेछ के भनिराख्नु भएको छ उहाँहरूले तपाईँहरूलाई त्यस्तो त अहिले खासै खोइ के नि बुझिएको छैन जस मिडियावालालाई हप्कायो भन्ने पनि कुरा आयो नि खासै के के रहेछ त्यो तपाईँहरूले कसरी लिनुभएको छ हजुर कराउनु भयो त्यसरी मैले भने उहाँहरू त अनुमति माग्नु आउनुभएको अनुमति बिना खिच्दैनन् तपाईँले त्यसो नभन्नु मैले भने त्यहाँनिर होइन अनुमति तपाईँले दिनु भएन र खिच्नु भएन र उहाँले खिच्नुहुन्छ नभए खिच्नु नदिएर उहाँले खिच्नुहुन्न भनेर नखिच्नु भनेर पठाउनु उहाँले रकमको कुरा आयो यो रकम चाहिँ कहिले लानु भएको थियो छोरीले यहाँबाट जब त्यो घर बना भयो छ सात वर्ष भयो छ सात वर्ष अगाडि चाहिँ कति वर्ष कति लानुभएको थियो पन्ध्र लाख पचहत्तर हजार पचास हजार पन्ध्र लाख पचास हजार जस्तै कि आमा म हजुरसँग थोरै जोड्न चाहन्छु जुन दिन घटना भएको थियो त्यो घटनास्थलमा हामी पनि पुगेका थियौँ रुपुटिङको लागि है त्यस वक्त हजुरसँग कुरा गर्ने त्यहाँ माहौलै भएन हजुर एकदमै त्यहाँ चाहिँ है आफूलाई नै सम्हाल्न सकिरहनु भएको थिएन सायद हजुरलाई पनि थाहै छैन होला त्यहाँ मैले के गरेँ के गरिनँ भन्ने कुरा होइन एउटा नौ महिना कोखमा राखेर आफ्नो छोरीलाई जन्म दिएर अहिले त्यो ठाउँमा पुगेको आफ्नै ज्वाइँले चाहिँ यसरी छोरीलाई दुई टुक्रा हुने गरी काटेको छ होइन यो चाहिँ पैसा नदिएकै कारणले नै भयो म त्यस्तै लाग्छ जस्तै कि हजुरलाई हजुर अहिले प्रशासनले के भनिरहेको छ त हजुरहरूलाई जस्तै त्यहाँ त त्यतिखेर अब केही पनि भनिएन अब यति बेला हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन हजुरहरूको माग चाहिँ के छ त सरकारसँग हजुरहरू कस्तो खालको न्यायको माग राख्न चाहनुहुन्छ हामी चाहिँ अब त्यही हो हाम्रो चाहिँ अब छोरीले चाहिँ न्याय पाउनु पर्यो र अब त्यो हत्यारालाई चाहिँ अब कारवाही अब हाल्नु पर्यो डर गरिने जस्तो अघि तपाईँले कुराकानीको क्रममा तपाईँले एउटा कुरा जोड्नु भएको थियो होइन जस्तो यो चाहिँ मानसिक रोगले चाहिँ हत्या गरेको होइन योजनाबद्धै तरिकाले हत्या गरेको भनेर हामीसँग अफियरमा जस्तो अघि कुराकानी हुँदा पनि कुरा गर्नुभएको थियो यसको बारेमा थोरै खुलाइदिनु उनीहरूले चाहिँ यो मानसिक ठिक न
भएर हत्या गरेको भन्ने चाहिँ अब कुरो छ दिमाग छैन भनेको छ त्यो कुरो चाहिँ होइन जस्तो लाग्छ अब त्यहाँ पुलिसहरूले पनि भनेको छ मान्छेको यसको बोली नै नर्मल छ यो मान्छे ठिकै जस्तो छ त्यहाँदेखि भनिराखेको छ त्यस्तो जस्तो त्योभन्दा पनि जस्तो त्यो घटना भन्नुभन्दा अगाडि पनि चाहिँ उहाँले चाहिँ छतदेखि हाम फालेको भन्ने खालको किसिमको कुरा पनि आएको छ त्यो चाहिँ के थियो छतदेखि त धेरै माथिदेखि हानेको अरू केही पनि होइन तिन तलादेखि हाम फालेको हुन्छ तिन तलादेखि मान्छे हानेको अनि त मरिहाल्छ त्यत्रो चाहिँ त्यो ढलाइमा त्यत्रो ठाउँमा कुराकानीको क्रममा धेरै कोठामा मारेका छन् अर्को कोठा आमाजुको कोठामा मारे भनेर ताला लगाएको थिए अनि भरे फेरि खोले अब सोरसार पारेर तर खोले त्यो लास लगिसकेपछि ढोका खुल्ला थियो हजुरले चाहिँ कस्तो अवस्था देख्नुभयो त्यहाँनिर त्यहाँको वातावरणहरू थोरै बताइदिनुहोस् त्यहाँ के याद छ भने हजुरलाई मलाई चाहिँ कस्तो लाग्यो भने त्यहीँ अब मेरो छोरीको त्यहीँ पराण गएको थियो माइती पक्षले हेर्नु पाउनु पर्ने थियो किन हतारे त्यो मरिसकेकोलाई किन लगेको त कुन अवस्थामा मरेको थियो हामी पनि त हेर्थ्यौँ नि भनेपछि हजुरहरू नआइकन मुजुरका उठाइसकेको उठाइसकेको त्यही चित्त बुझ्छ किन उठाइयो त्यसरी किन उठायो माइत पक्षलाई पहिला बोलाउनु पर्ने हो राखेर अनि मात्रै उठाउनु पर्ने हो हामीले त देख्दा पनि देखिनौँ त्यो हामीले पनि हेर्नु पाउनु पर्ने थियो तपाईँहरूको माग चाहिँ जस्तो हत्या भइसकेपछि कोठाहरू पनि देखाइएन नाति नातिनीहरूसँग पनि भेटाइएन कुराकानी गर्न दिएन र उता जुन पीडक पक्षहरू छन् उहाँहरूले कुराकानी गर्दा पनि चाहिँ मिडियामा अर्को कुरा र तपाईँहरूसँग अर्को कुरा गरिराख्नु भएको छ भन्ने गुनासोको कारण चाहिँ न्याय पाउनु पर्यो अथवा यो घटना तोडमोड हुन सक्छ कि भनेर चाहिँ अहिले यो कुराकानीलाई हामीलाई बोलाउनु भएको भन्ने कुरा बुझियो जस्तो मैले कुराकानीका क्रममा तपाईँहरूलाई सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ हामी पनि आशा गर्छौँ सम्झनाले न्याय पाउनुहुनेछ सत्य तथ्य छानबिन हुनेछ सबैजनाले चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी पनि आश्वासन दिन चाहन्छौँ यो मिडियामा हुन्छ धन्यवाद